नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। व्यवस्थाको प्रतिफल आम मान्छे कहाँ प्रभावकारी डेलिभर हुन सकेन भने त्यसले व्यवस्था, राजनीतिक दल, सरकार, समीकरण, संसद सबैप्रति आम मान्छेहरूको भरोसा चाहिँ कम बनाउँदै लैजान्छ। अहिले बरालिएको नेपाली राजनीतिले खास यसमा कतिको असर गरेको छ? आम मान्छेका प्रतिफल डेलिभर गर्ने सन्दर्भमा अन्य संयन्त्र सँगसँगै बढी प्रभावकारी हुनुपर्ने सरकार र संसद अहिलेको नेपाली राजनीतिमा कतिको प्रभावकारी हुन सकेको छ अथवा छैन भने के कुराहरूमा सुधार गर्नुपर्छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्दौला हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद छ। यो राजनीतिलाई सही दिशामा हिँडाउन सरकार सँगसँगै सदन पनि प्रभावकारी हुनुपर्छ होला। तपाईँ त विद्यार्थी राजनीतिबाट प्रवेश गरेको नेता, कतिको प्रभावकारी हुन सकेको छ खास संसद चाहिँ? संसद प्रभावकारी छ या छैन, भयो या भएन भन्ने कुरा वास्तवमा भनिरहनु पर्ने अवस्था रहेन। काम जत्तिकै छर्लङ्ग भएको अवस्था हो। यो 1 वर्ष हामीले बितायौँ। 1 वर्षमा नेपालको संविधान बमोजिम, शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम, कानुन निर्माण गर्ने मुख्य थलो संसदले एउटा अनुचित लेनदेनसँग सम्बन्धित विधेयक मात्रै, त्यो पनि संशोधन हो। त्यही त अघिल्लो अधिवेशनले एउटा मात्रै विधेयक चाहिँ नि पास गर्न सक्यो। संसदमा तपाईँहरू जस्ता युवाहरूको उपस्थितिले पनि खासै प्रभाव चाहिँ नपर्दो रहेछ राजनीतिमा। हजुर, यो यस्तो छ, यो गम्भीर प्रश्न पनि हो। आजको राजनीतिको केन्द्रीय प्रश्न पनि यहाँनिर हो। संसदको प्रभावकारिता, संसदले कति परिणाम दियो भन्ने कुरामा सरकार जोडिन्छ। सरकारले बिजनेस दिएन भने सांसदले मेहनत गर्छु भनेर दगुरे पनि जाँतो दगुराई हुन्छ। गन्तव्यमा पुग्न, परिणाम निस्किन त सरकारले बिजनेस दिनु पर्यो, त्यसमा काम गर्ने हो। दिएको बिजनेसमा सांसदले अल्छी गर्यो कि जाँगर गर्यो, त्यसको अडिट सोसाइटीले गरोस्, मिडियाहरूले गरोस्। तर सरकारले नदिएको बिजनेसहरूमा थप काम गर्न सकिने अवस्था हुँदैन। बिजनेस दिएको छैन भनेर प्रसङ्ग उठाउँदै गर्दा, चर्चा गर्दै गर्दा केही विधेयकहरू आएको छ। तर एउटा विधेयक म्याच्योर्ड भएर अङ्ग पुगेर कानुनको तहमा, राष्ट्रपतिबाट प्रमाणीकरणको तहमा पुग्नका लागि केही समय लिन्छ। आज विधेयक दर्ता गर्यो, भोलि नै कानुनको रूपमा जाँदैन। जस्तो झन्डै 1 दर्जनको हाराहारीमा राष्ट्रिय सभामा उत्पत्ति भएका विधेयक सन्देशसहित हामी कहाँ केही आएको छ। हाम्रै प्रतिनिधि सभामा पनि केही विधेयक दर्ता भएर समितिहरूमा छलफल छ, विचाराधीन छ। त्यो विचाराधीन भएको, छलफलमा चलेको त्यो लामो समय लिन सक्छ, अझै 6 महिना 1 वर्ष। टिआरसी 16-17 वर्षदेखि अहिलेसम्म छलफलमै छ भनेको जस्तो मैले भन्दैछु। सरकारले पर्याप्त बिजनेस दियो भने सबै सांसदले काम पाउँछ, काम अनुसारको परिणाम आउँछ। सरकारले बिजनेस नदिँदाखेरिको समस्या हो। सरकारले बिजनेस दियो, हाउस अगाडि बढ्छ, बिजनेस दिएन, हाउस अगाडि बढ्दैन। सरकारका मन्त्री बैठकमा आयो, हाउस अगाडि बढ्छ। मन्त्री आएन भने अब हाउसको बैठक 1 मिनट पनि अगाडि जाँदैन। यसले के देखाउँछ भने संसदको प्रभावकारितामा प्रत्यक्ष सरकारको हुन्छ। सरकार जति जाँगर राखेर बिजनेस दिन तयार भयो त्यति नै हामीले काम पाउँछ र परिणाम देखिन्छ। त्यसले गर्दा हामी सबैले ठिक गर्यो है भन्ने हुन्छ र जनताले सांसदहरू तल पचाएर बसेका छन्, भत्ता पचाएर बसेका छन् भन्ने आरोप सुन्न हामीलाई पनि मन छैन नि। तर गर्नुहुन्छ कि सरकारले बिजनेस दिएन। यहाँ के भइदियो भने धान काट्ने मुसा, दोष पाउने भ्याकुता भएको छ, काम नदिने सरकार, अब अब्जस पाउने हामी सांसद भएका छौँ। त्यसकारण यो अधिवेशनमा सरकारले त्यस्तो नगरोस् भन्ने कुरा चाहिँ सुरुदेखिकै हाम्रो चाहिँ आग्रह हो। सरकारलाई पर्याप्त बिजनेस दियोस्, काम दियोस्, हामी काम गर्न तयार छौँ। संसदलाई प्रभावकारी बनाऊ। अब त त्यो संसदीय क्यालेन्डर पनि लागू भएको छ, क्यार सरकार पनि अलि त्यसमा चासो दिइरहेको कि अब चाहिँ प्रभावकारी हुन्छ? सामान्य सभामुखज्यूले एउटा असाध्यै महत्त्वपूर्ण प्रयत्न गर्नुभयो, किनभने यो असाध्यै प्रोग्रेसिभ कुरा हो। संसदको बैठक कहिले हुन्छ, समितिका बैठक कहिले हुन्छ, अब मान्य सांसदहरूले बैठकको र निर्वाचन क्षेत्र वा जिल्लाका कामको समय पनि मिलाउन सहज हुने भयो। एक दोस्रो कुरा, सरकारलाई पनि यसले दबाब सिर्जना गर्ने भयो। सरकार स्वाभाविक प्रक्रियाबाट, नियमित ढङ्गबाट लगातार बिजनेस दिएर जान्थे भने यस्तो अवस्था आउँदैन थियो होला। जब सरकारले अनियमित ढङ्गबाट वा बिजनेस नदिन खोज्ने अध्यादेशतर्फ सरकार अगाडि बढ्न खोज्ने, यो बिचमा पनि एउटा अध्यादेश आएको छ। अध्यादेशको संस्कृति राम्रो होइन। लोकतान्त्रिक चरित्र बोकेको सरकारले यतातर्फ बढी जाँदैन, संसदलाई बढ्दा जानकारी गराएर संसद मार्फत अनुमति लिएर कानुन बनाएर अगाडि बढ्छ। तर सरकारले त्यसो नगर्दाखेरि आएको क्यालेन्डरलाई
हामीले अलिकति स्वागत गरेका छौँ। यसमा सरकारले सहयोग गर्न भने फेरि यसको पनि त्यति धेरै प्रभावकारिता नरहन सक्छ। सरकारले यो सबै पक्षलाई सांसदहरूको आग्रह, सामान्य सभामुख महोदयले गर्नुभएको इनिसिएसन पहल कदमीलाई पनि सकारात्मक रूपमा लिएर सहयोग गरिदिनुपर्छ भन्ने हो। अब त दैनिक त्यो विद्युतीय हाजिरी पनि अनि त्यसपछि त्यो हाजिरी कति भयो भनेर सार्वजनिक पनि हुने भएछ। बेला बेलामा सांसदहरूकै पनि कुन पार्टीका कति सहभागी छन् त्यसमा त्यो फरक पार्ट होला। त्यो हाजिर गरेर टाप कस्ने त्यो प्रवृत्ति पनि अन्त्य हुने भयो नि त। अब चाहिँ त्यो चाहिँ अब व्यक्ति स्वयंले सोच्ने कुरा भयो। सांसदहरू भनेको यत्रो जनताले मत दिएर निर्वाचित गरेको एउटा सार्वभौम संसदको एउटा सदस्य भइसकेपछि मैले कति समय दिनुपर्छ, संसदीय मामिलाहरूमा मेरो दायित्व के हो, भूमिका के हो, मेरो कार्यभार के हो, कर्तव्य के हो भन्ने कुरा त सोच्ने उहाँहरूको दायित्व हो। त्यसकारण हाजिरीमा पत्रकारले निकालिदिन्छ, पत्रिकामा आउँछ, कहाँ समाचारको विषय बन्छ भन्ने त्रासले होइन कि अन्तर हेर्दैदेखि नै म सांसद हुँ, मेरो मुख्य काम भनेको संसदीय मामिला हो भन्ने ठान्न पर्यो। एकजना सांसदलाई पार्टीको सबै जिम्मेवारी पनि चाहिएको छ, भयभरका सामाजिक सङ्घ सङ्गठनमा बस्नु पनि परेका छ, अरू ताल परे अरू व्यावसायिक सङ्घ सङ्गठनमा पनि जोडिएको छ, सांसद पनि हुनु परेको छ भनेपछि यसरी हुँदैन। त्यसले गर्दा त्यहीँनिर कहिलेकाहीँ के हुन्छ भने सांसदहरूले प्रभावकारी भूमिका चाहिँ निर्वाह गर्न सकेन है, प्रश्न सिर्जना चाहिँ यहाँनिर हुन्छ। त्यसकारण हाम्रो आग्रह के हो भने हामीले संसद दल मार्फत पनि नेकपा एमालेका सांसदलाई भनेको चाहिँ आग्रह के हो भने तपाईँहरूको मुख्य काम सांसद भइसकेपछि तपाईँको अध्यक्षले त अब प्रभावकारी भूमिका निर्वाह गर्नलाई निर्देशन नै दिनुभयो। खास त्यो प्रभावकारी भूमिका भने चाहिँ कस्तो के गर्नु? पहिलो कुरा त संसदको नियमित प्रक्रियामा सहभागी हुनु पर्यो। सहभागी भनेको के हो भने फेरि एउटा फिजिकल उपस्थिति एटेन्डेन्स मात्रै होइन, मुद्दाहरूको विषयमा जस्तो आज हामी प्रमुख प्रतिपक्षको बेन्चमा छौँ। प्रमुख प्रतिपक्षले जनताको आवाज बोल्ने हो, सरकारले जनताको आवाज बोल्दैन, सरकारले स्वार्थको आवाज बोल्छ। जनताको आवाज, देशको आवाज, कानुन नीति विधि वा संविधान बमोजिम सरकार हिँडेन भनेर सरकारको समग्र ओभरसाइट गर्ने दायित्व भनेको प्रतिपक्षको हुन्छ। सरकारको पक्षधर सांसदहरूले सरकारको गुणगान गाउने कुरा हुन्छ। त्यसकारण हो यस प्रकारको भूमिकामा कृषिका समस्याहरू हुन्छन्, किसानका समस्या छन्, युवा पलायन भइरहेको छ, हाम्रो देशको स्वाभिमान स्वाधीनता सार्वभौमिकतामाथि कहिलेकाहीँ आक्रमण हुने कुरामा सरकारको अनदेखा छ। त्यसैमा सरकारले सत्ता जोगाउनका लागि विभिन्न प्रकारका चाहिँ गलत सम्झौताहरू गरिरहेको छ। यी तमाम पाटोमा रोजगारीको कुरा छ, लगानी वृद्धि गरेर चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ एउटा चलायमान गर्ने कुरा छ। यी समग्र पाटोहरू जे सामाजिक राष्ट्रिय सरकार वा जनसरकारका मुद्दाहरू छन् यसको उठान गर्ने भूमिका चाहिँ एमालेका सांसदले राख्नुपर्छ। किनभने हामी प्रमुख प्रतिपक्ष हौँ, त्यो भूमिका नहुँदाखेरि सबैजसो दलले चाहिँ संसदमा प्रभावकारी भूमिका खेल भनेर सबैले निर्देशन दिइरहेछन्। अहिले पनि प्रतिनिधि सभामा 20वटा विधेयक चाहिँ विचाराधीन छन्। हजुर हजुर सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक चाहिँ प्राथमिकतामै छ, सहमतिमै टुङ्ग्याउने प्रयास भइरहेछ। टुङ्गिन्छ यो सङ्क्रमणकालीन न्यायको विषय, टिआरसी बिलको विषय यो गम्भीर प्रकृतिको विधेयक हो भन्ने कुरा पहिलो कुरा बुझ्नुपर्छ। जसका कारण 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। त्यसमा 6 महिनाभित्र शान्ति प्रक्रियाका सङ्क्रमणकालीन न्यायसँग जोडिएका घटना विषयहरूलाई टुङ्ग्याउने भनेर त्यति बेलै भनेको। तर यो आज 18 वर्ष पुग्यो। यो राजनीतिक प्रकृतिको बिल हो, विधेयक हो। यो देशको सिङ्गो साझा विषय हो, अन्तर्राष्ट्रिय कन्सर्नहरू पनि यसमा जोडिएका छन्। यो विधेयक सहमतिले टुङ्ग्याउनुपर्छ, सिङ्गो देशको विषय बनाउनुपर्छ। हाम्रो आग्रह त्यही हो। सत्तापक्षको विषय मात्रै होइन, प्रतिपक्षको विषय मात्रै होइन कि साझा विषय बनाऊ भन्ने आजको आग्रह हो। त्यसकारण छिटो पनि टुङ्ग्याउनुपर्छ, यस बमोजिम पनि टुङ्ग्याउनुपर्छ। तर यसो भन्दै गर्दा त्यो विधेयक कस्तो बन्नुपर्छ भन्दा त्यो विधेयकको टार्गेट ग्रुपको हो। त्यो विधेयक किन ल्याउन खोजिँदैछ भने त्यो त पीडितहरूको न्यायको सुनिश्चितताको लागि हो। मैले यो जोड्न खोजेको के भने टिआरसी विधेयकमा एमाले त्यो सहमतिमा टुङ्गोमा पुर्याउन चाहिँ सरकारसँग अथवा सत्ता पक्षसँग बार्गेनिङ गरिरहेछ भन्ने चर्चा छ क्या। यो झुट, कपोलकल्पित भ्रम र विशेष गरी सत्ता गठबन्धनभित्र एमालेलाई देखाएर काङ्ग्रेसलाई हिर्काउने वा अरू कुनै दललाई हिर्काउने सामान्य प्रधानमन्त्रीज्यू वा सत्ता सम्बद्ध दलका कतिपय नेताहरूको यो चलाखी हुन सक्छ। नेकपा एमालेलाई यसमा कुनै जरुरी छैन, रुचि पनि छैन। लाभ लिन बार्गेनिङ चाहिँ गर्यो तर टिआरसी विधेयक टुङ्गाउन सहयोग नगरेको भन्ने नेकपा एमालेले यति कुरा बुझाउँ त हजुर, नेकपा एमालेले के का लागि लाभ, नेकपा एमाले के कहिले पनि सत्ताको मुख नदेखेको पार्टी हो। त्यसलाई सहमतिमै टुङ्गाउन तपाईँहरूले चाहिँ नि संसदीय समितिमा पनि भाग लिनुभयो, राष्ट्रिय सभामा पनि त्यो प्रयास गर्नुभयो भन्ने छ। यो असाध्यै गलत कुरा हो, यो असाध्यै झुट कुरा हो।
म यसको सबै हिसाबले म खण्डन गर्न चाहन्छु। यो बेठी कुरा हो। यस्तो गरेर एउटा चाहिँ जिम्मेवार राजनीतिक दल, त्यो पनि प्रमुख प्रतिपक्षीमाथि हिलो छ्याप्ने सत्ता समर्थित दलहरूको तहबाट, नेताको तहबाट, मन्त्री प्रधानमन्त्रीको तहबाट अभिव्यक्ति आउनु दुःखद कुरा हो। हामीले त्यति बेलै खण्डन गरिसकेका छौँ। हाम्रो औपचारिक बैठक मार्फत भएका कुराहरू नै आधिकारिक हुन्छन्। जहाँसम्म यहाँलाई अहिले तपाईँले जोड्दै हुनुहुन्थ्यो समितिको भाग, के नेकपा एमाले सत्तासँग भाग मागेर समितिको सभापति भएको हो? म यहाँलाई करेक्सन गराउन चाहन्छु कि अहिले यो संसदमा कसैको बहुमत प्राप्त, कुनै दलले बहुमत प्राप्त गरेको छैन। सबै दलले आफ्नो एक प्रकारको हैसियतको मत प्राप्त गरे। काङ्ग्रेस पहिलो भयो, हामी दोस्रो भयौँ। कुनै दलले बहुमत ल्याएर सरकार बनाएको हुन्थ्यो, बहुमत ल्याएर समितिहरूको नेतृत्व गरेको भए त हामीले यसमा आपत्ति गर्दैनथ्यौँ नि। तर अहिलेको संसदको गणित के छ भने मिश्रित प्रकृतिको छ। नेकपा एमाले 79 सिटको दोस्रो दल हुने, 10 सिटका सांसद भएकाहरूले, स्वतन्त्र हैसियत भएकाहरूले दुईटा एउटा समितिको नेतृत्व पाउनुपर्ने। तर दोस्रो दलले चाहिँ आफ्नो स्ट्रेन्थका आधारले समितिको नेतृत्व पाउनु नपर्ने। त्यसकारण कुनै दलले मेजोरिटी लिएको हुन्थ्यो भने हामी यसमा दावा गर्दैनौँ। मिश्रित प्रकृतिको अहिलेको संसद गणित भएको भएर सबैले स्ट्रेन्थको आधारबाट भाग जिम्मेवारी लिने भन्ने कुराको सहमति भयो। त्यो सहमतिका आधारमा हामीले केही जिम्मेवारी लियौँ। त्यसलाई कुनै सरकारसँग भागवण्डा होइन, राष्ट्रिय सभा पनि नेकपा एमाले कहीँ कतै भागवण्डा गरेको, माग गरेको पनि होइन, खोजी गरेको पनि होइन। र एमालेलाई एक दुई थान मन्त्री, काहीँको राजदूत, काहीँको नियुक्ति, यसका लागि लोभिने पार्टी होइन नि। हामीले जनता र देशलाई केन्द्रमा राखेर अगाडि बढ्ने राजनीतिक शक्ति भएको नाताका कारणले गर्दा अहिले पनि त्यो हिजो प्रधानमन्त्रीज्यूले गठबन्धनमा उहाँलाई सास फेर्न पनि गाह्रो भएको रहेछ। एमाले देखाएर उहाँले काङ्ग्रेसहरूसँग अलिकति बार्गेनिङ गर्न त्यो खोज्नुभयो। त्यसकारण नाङ्लो ठटाएर हात्ती तर्साउने सामान्य प्रधानमन्त्रीज्यूको निरन्तरको एउटा चाहिँ जे शैली हो, सायद यो बेला पनि त्यो प्रयोग गर्नुभयो होला, फरक कुरा हो। तर हामी यस्ता कुनै प्रक्रियामा जोडिएका छैनौँ। र एक शब्दमा टुङ्ग्याउँदै गर्दा म भन्न चाहन्छु, यदि साँच्चै यहाँले भनेको जस्तो भागवण्डै गर्न लाग्ने हो, यो गठबन्धनका बिचमा अलिकति सुमधुर सम्बन्ध कायम गरेर अलिकति अगाडि बढौँ भन्ने हो भने म तपाईँलाई यति भन्न चाहन्छु, 2 दिनमा हामी नयाँ कोर्स बदल्न सक्छौँ। तर गलत सम्झौतामा चाहिँ हामीले हस्ताक्षर गर्नुपर्छ। हामी त्यो तयार छैन। त्यही त अब यो सहमति भनेर अब कहिलेसम्म अड्काउने? तपाईँहरू चाहिँ अलिकति त्यो सत्ता गठबन्धनकै नेताहरूको भनाइ मान्ने हो भने चाहिँ आफ्नो नेतृत्वको सरकार नबनेसम्म यसलाई चाहिँ लम्बाएरै जाने पक्षमा छ एमाले भन्नुहुन्छ कतिपय। खास यो विषयमा तपाईँहरूलाई खड्किएको कुरा चाहिँ के? टिआरसी बिल पीडित मैत्री हुनुपर्छ, पीडक मैत्री होइन। यो पहिलो शर्त यहीँनिर हो। इन्टरनेसनल ह्युमेनिटेरियन कतिपय अब्लिगेसनहरूमा लाई प्रतिकूल हुने गरी, त्यसलाई रेस्पेक्ट गर्ने गरी हाम्रो कानुन बन्नुपर्छ। नेपाल विभिन्न प्रकारको अन्तर्राष्ट्रिय र क्षेत्रीय मानव अधिकारसँग जोडिएको सन्धि अभिसन्धिहरूको पछि राष्ट्र हो। त्यो खिलाफमा हामीले कानुन बनाउन सक्दैनौँ। नेपालको सुप्रिम कोर्टले विभिन्न समयमा विभिन्न प्रकारका अर्डरहरू गरेका छन्, आदेश, त्यसको खिलाफमा जान सक्दैनौँ। यहीँनिर भित्र बसेर हामीले के भन्यो भने पीडितलाई केन्द्रमा राखौँ, पीडित मैत्री कानुन बनाऊँ। तर यसमा सरकार किन सशङ्कित छ हामीलाई थाहा छैन। हामीलाई लागेको शङ्का के हो भने हिजो पीडित भएको सशस्त्र द्वन्द्वमा भएका पीडितहरू भनेका कोबाट पीडित हो भने के राज्य पछिबाट हो, के विद्रोही पछिबाट हो? त्यति बेलाको राज्य पछिको नेतृत्व कसले गरेको थियो? सरकारको नेतृत्व पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो। विद्रोहीको तर्फबाट नेतृत्व कसले गरेको हुन्थ्यो? प्रचण्डज्यूले गरेको हुनुहुन्थ्यो। उहाँ आज देशको प्रधानमन्त्री हुनुहुन्छ। दुवै पीडकहरू, त्यति बेलाको राज्य पक्ष, त्यति बेलाको विद्रोही पक्षका कमान्डरहरू, नेतृत्वहरू आज के हो? उहाँहरूबाट पीडित भएका हुन्। भनेको त्यति बेलाका पीडक को हो भन्दा उहाँहरू हो। भनेको आज पीडक एक ठाउँमा उभिएर पीडितको हितलाई बिर्सने गरी अगाडि बढ्यो भन्ने आम एउटा जनगुनासो बढेको छ। र नेकपा एमाले पनि त्यसैमा साक्षी बसेर हामी पीडितको न्यायको कुरा, पीडितको न्याय पाउने कुराको अनदेखा गरेर नेकपा एमाले कुनै पनि सम्झौता गरेर सरकारलाई लौटुङ्ग्याइदियो भनेको टिआरसी विधेयक संवेदनशील छ, महत्त्वपूर्ण छ, हतार गरेर सदनबाट पास गर्ने भन्ने हुँदैन। यो चाहिँ सहमतिमै जानुपर्छ, केही नमिलेका विषयहरू छन् भने मिलाउनुपर्छ भन्ने हो। होइन, तपाईँको कुरा मिलेन। यसमा हतार गर्नुपर्छ, छिटो गर्नुपर्छ, आजै गरौँ। पीडितले कहिलेसम्म न्याय नपाउने? आजै टुङ्ग्यौँ, तर पीडितलाई केन्द्रमा राखेर टुङ्ग्यौँ। तपाईँ यो
सङ्क्रमणकालीन न्याय भनेकै पीडकका लागि होइन, पीडितका लागि हो। जब पीडितका लागि कानुन बनाउँदैछौँ भने अनि पीडितलाई अनदेखा कसरी गर्न सकिन्छ? जस्तो म भनौँ भनेको सत्ता पक्ष चाहिँ पीडकलाई जोगाउने गरी अगाडि बढ्न चाहन्छ म त्यसरी आरोप लगाउन चाहन्न। तर उहाँहरूलाई शङ्का के छ भने काहीँ न काहीँ आफूलाई केन्द्रमा राख्न खोज्नु भएको हो कि काहीँ न काहीँ कुनै न कुनै चिजले उहाँहरूलाई त्रास गरिरहेको, डरको घरमा उहाँहरू बसिरहनु भएको जस्तो देखिन्छ। त्यसकारण हामीले मूलतः 3-4वटा विषयहरूमा अहिलेको विशेष कुरा हो। जस्तो हत्याको यसलाई छिमाउनु पनि हत्याको चाहिँ विषयमा अलिकति हामीमा समस्या छ, बुझाइमा समस्या भयो। जस्तो क्रस फायरिङभन्दा बाहिर गरिएका सबै प्रकारका हत्या गम्भीर मानवाधिकार उल्लङ्घनको विषय हो। तर उहाँहरू स्वेच्छाचारीपूर्ण ढङ्गबाट क्रूरतापूर्ण ढङ्गले गरिएका हत्या चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको विषय हो, यसरी बनाइनुपर्छ भन्नुहुन्छ। हरेक हत्या क्रूरतापूर्वक हुन्छ, हत्या पनि क्रूर हो होइन भन्ने कुरा हुँदैन। घरमा गएको बेला मारिएको छ, क्रियापुत्री भएको बेला मारिएको छ, बजारमा कपडा किन्न गएको मारिएको छ, रुखमा झुन्ड्याएर मारिएको छ, यी सबै प्रकृतिका हत्या क्रूर हुन्। कम्तीमा पनि दण्डहीनताको अन्त्य गर्न यदि कमिटमेन्ट गर्ने हो भने सबै प्रकारका हत्यालाई गम्भीर मानवाधिकार उल्लङ्घनमा राखौँ। एक। दोस्रो, हिजो बाल सेनाको विषय जेसुकै भए पनि प्रयोग भएको सत्य हो। बाल सेनाको प्रयोग भएको थियो, अनमिल्ने अयोग्य लडाकु भन्यो। केपी ओली नेतृत्वको सरकारले उनीहरूलाई तपाईँको अनर गर्यो कि तिमीहरू लोकतान्त्रिक योद्धा हो भनेर एउटा सम्मानित गर्यो। अयोग्य लडाकुको दर्जाभन्दा लोकतान्त्रिक योद्धा भन्दा राम्रो हुन्छ। तर उसले जस्टिस पाएको छैन। यो ऐनले जस्टिस दिनुपर्छ तिनलाई पनि भन्यो। अर्को, राज्यको सरकारको आदेशबाट लडेका नेपालका सुरक्षाकर्मी सिपाहीहरू तिनलाई न्याय दिने कुरामा के हो? 2900 भन्दा बढी सुरक्षाकर्मीहरू मारियो, तिनका परिवारहरू भिक्टिम भएर बसेका छन्। त्यो पक्षमा यो कानुनले बोल्नु पर्दैन, हाम्रो सवाल हो। र अर्को कुरा के हो भने गम्भीर मानवाधिकारको उल्लङ्घनको विषय प्रोसिक्युसनको माध्यमबाट जान्छ। मानवाधिकार उल्लङ्घनको घटनालाई मेलमिलापमा जान सक्छ, तर मेलमिलाप पनि पीडितको स्वतन्त्र सहमति हुनुपर्छ। पीडितको स्वतन्त्र सहमति भएन भने के गरेर जाने भन्ने कुरा पनि कानुनमा व्यवस्था हुनुपर्छ, हाम्रो कुरा हो। तर त्यो कुरामा अहिले पनि पुरा मिल्न सकेको छैन। र अन्तिम अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले जस्तो सङ्क्रमणकालीन न्यायसँग जोडिएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा दोषी वा पीडकलाई प्रचलित कानुन बमोजिमभन्दा कम सजाय मागदाबी लिएर जान सकिन्छ भनेर भन्यौँ। तर प्रचलित कानुनमा 20 वर्ष सजाय भनेको छ, 15 वर्ष सजाय भनेको छ भने त्यो सजायको कति कम लिएर जाने भन्ने कुरा त अहिलेको कानुनले तय गरिदिनुपर्छ। त्यो नगरिकन फ्ल्याटमा जाँदाखेरि चाहिँ पीडितहरू फेरि अन्यायमा पर्ने, पीडितलाई न्याय पाएको पीडितले न्याय पाएको अनुभूति नगर्ने बित्तिकै के हुन्छ भने यो विषय अन्तर्राष्ट्रियकरण हुन्छ। नेपालको संसदले बनाएको कानुनले मैले न्याय पाइनँ, मैले न्याय पाउनुपर्छ भनेर भोलि अन्तर्राष्ट्रिय अदालतको ढोका गुहार्ने अवस्थामा नेपालका पीडितहरू पुग्यो भने के हुन्छ? त्यसकारण एमालेको कन्सर्न यहीँनेरि हो। यसमा सरकार पक्षले किन अर्ग्युलेट गर्न खोजेको छ उहाँहरूको कुरा हो। हाम्रो कुरा सकारात्मक छ, सरकारलाई सहयोग पुर्याउने गरी छ, यो शान्ति प्रक्रिया टुङ्ग्याउने गरेको छ र पीडितहरूलाई न्याय दिलाउने गरी छ। र नेपालको 4 किल्ला भित्रैबाट नेपालको एउटा चाहिँ यो पिस प्रोसेसलाई एन्डिङ गर्नुपर्छ भन्ने ठाउँको मतभन्दा बाहेक हाम्रा कुनै लेनादेना स्वार्थ छैन। तर सरकारले किन यो हामीले भनेको कुरालाई सकारात्मक लिइरहेको छैन, यो चाहिँ हामीले पनि बुझ्न सकिरहेको छैन। त्यसकारण के लाग्दैछ भने कतै टिआरसीको नाममा सरकार राजनीति त गर्न खोज्दै छैन, कतै भिक्टिमलाई अगाडि यसो भने न्याय दिन नखोजेको कसैका कारणले गर्दाखेरि रोकियो भन्ने पारेर कुनै गलत अभिष्टमा त उहाँहरू जोडिन खोजिरहनु भएको छैन। यो चाहिँ एउटा शङ्काको विषय बनेको छ। त्यही त अब सरसर्ती नेपाली राजनीति हेऱ्यो भने क्या कुनै समय अलि अगाडि चाहिँ तपाईँकै अध्यक्षले त्यो ढोक्सा भन्ने शब्दको प्रयोग गर्नुभएको थियो। अहिलेसम्म पनि सरसर्ती हेऱ्यो भने नेपाली राजनीति त त्यही ढोक्सामै अल्झिरहेको देखिन्छ नि है। के अलि फरक हुन सकेको छ? अब यहाँले कुन प्रसङ्गबाट यसलाई जोड्न खोज्नु भएको छ? सरसर्ती राष्ट्रिय जति पनि मुद्दाहरू हुन्छन्, राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने, जस्तै टिआरसीकै कुरा पनि सबै दलहरू मिलेर टुङ्गाउनु पर्ने होला। यी जे जतिमा एकअर्काप्रति आरोप प्रत्यारोप अथवा सत्तालाई केन्द्रमा राखेर गरिएको छ भनेर जसरी तपाईँले चाहिँ नि गलत राजनीति गर्दैछ सत्ता पक्ष त्यसैलाई आधार बनाएर भन्नुभयो, यो हेर्दा चाहिँ मैले त्यसो पनि भनेन। मैले के भने हेर्नु, संवाद हुने कुरालाई सकारात्मक रूपमा लिनुपर्छ। संसद भनेको आफैमा एउटा राजनीतिक संस्था हो, त्यहाँ कन्स्ट्रक्टिभ विमर्शहरू, रचनात्मक सृजनात्मक विमर्शहरू हुनुपर्छ, त्यो खुला गर्नुपर्छ, त्यही ठाउँ हो। यसमा अहिले भइरहेका मैले बोलिरहेका कुरा पनि संसदीय अभ्यासको एउटा अङ्ग हो। यसमा
नकारात्मक सकारात्मक भन्दा पनि भएका डिबेटलाई व्यवस्थित ढङ्गबाट अगाडि बढौँ। यसमा चाहिँ लेनादेनाका हिसाबले होइन, हिलो छ्यापाछ्यापका हिसाबले होइन भन्ने कुरा नै हो। कतिपय हामीले हाम्रो एङ्गलबाट हेरिरहेको कुरा अर्को तहबाट अर्को ढङ्गले हेरिरहेको हुनसक्छ, तथापि पनि कतिपय मिलन बिन्दुहरू हुनसक्छ। त्यो चाहिँ विमर्शको माध्यमबाटै हो। विमर्श गरेन, अधिकतम छलफल गरेन भने नयाँ इनोभेसनहरू हुन सक्दैन। त्यस कारणले गर्दा जे भएको छ त्यसैमा छोडियो भने त कहिले पनि नयाँमा प्रवेश गर्न सक्दैन। त्यस कारण छलफललाई के चाहिँ भन्न सकौँ भने गरौँ भने कन्स्ट्रक्टिभ बनाऊ, रचनात्मक बनाऊ भन्ने कुरा हुनसक्छ। र जहाँसम्म यसलाई ढोक्साको प्रसङ्ग गर्नु एउटा काम गरौँ न, हामी सबैले हाम्रो दायित्व के हो? जस्तो मान्नुहोस् आज नेकपा एमाले प्रतिपक्षमा छ, नेकपा एमाले प्रतिपक्षमा छ भनेको अर्थ के हो भने एमालेको दायित्व भनेको सरकारलाई खबरदारी गर्ने हो, निगरानी गर्ने हो। त्यो निगरानी प्रभावकारी ढङ्गबाट हुनुपर्छ। सरकारलाई ऐन नियम बमोजिम हिँड्न सक्ने गराउने त्यस प्रकारको सामर्थ्यमा एमाले नचुकिकन प्रमुख प्रतिपक्षी दलको हैसियत त्यो धार भुत्ते नबनाइकन तपाईँहरू हिँड्न पर्ने, तपाईँहरू किन हिँड्नु भएन भनेर प्रश्न गर्न पाउनुभयो। सरकारको तह कुरा हामीले गरिरहँदाखेरि सरकारले पनि डेलिभरी दिन पर्यो नि। सरकार डेलिभरी दिने कुराको त्यो कमिटमेन्टका साथ यो जिम्मेदारीमा आएको हो भने सरकारले आज किन डेलिभरी दिन सक्दैन? किसानको मुद्दा किन सम्बोधन गर्न सक्दैन? दुध बेचेका किसानले मूल्य आजसम्म किन पाउँदैन? एउटा किसान भनेको सरकार अनि प्रधानमन्त्री अहिले जे देखिया छ नि, जस्तो खालको निराशा छ नि, त्यसमा आशाको सञ्चार चाहिँ कति गर्न सक्नु भएको छ? खास सरकारले कति गर्न सकेछ? सरकार हो यहाँनिर सरकारले आशा जगाउने दायित्व फेरि पनि सरकारकै हो। हामीले अहिले सरकारलाई गाली गरेको होइन, नकारात्मक टिप्पणी गरेको होइन। कति प्रभावकारी हुन सकेछ सरकारको त्यो कामकाज चाहिँ, त्यो आशाको सञ्चार चाहिँ कतिको गर्न सकेछ? सरकारको समग्र चरित्र र संरचना हेर्दा त्यो आशा गर्ने ठाउँहरू रहेनन्। किनभने सरकारमा जुन प्रकारको कम्पोजिसन बनेको छ भन्न अप्रिय लाग्ला, सुन्न अप्रिय लाग्न सक्छ, तर यो नेचुरल खालको प्रकृतिबाट अगाडि बढ्ने स्थिति बनेको छैन। कतिपय सत्ता गठबन्धनमा रहेका दलहरू यो अन्तिम पटकको मन्त्री भइयो, दल सरकारमा सहभागी भएको नामबाट कतिपय ठाउँमा न्युथी पनि पाइयो होला, राजदूत भइयो होला, अर्को के भइयो होला। यो अन्तिम पटक हो भन्ने ठाउँमा छ। जसले अन्तिम पटक हो भन्ने कोण र सोचबाट अगाडि बढ्छ, मन्त्रालयको जिम्मेवारी लिएका हुन्छन्, त्यहाँबाट आशा के गर्न सकिन्छ? आजको समस्या के मन्त्रीहरूले काम गर्न नसके भए पनि प्रधानमन्त्री त सक्षम हुनुहुन्छ होला नि? प्रधानमन्त्री स्वयं सायद मेरो विचारमा समग्र मन्त्रीहरूको काम प्रक्रियाबाट आजित हुनुहुन्छ। उहाँले प्रत्येक भाषणमा सरकारको पुनर्गठनको कुरा आफै अलाप गर्दै हुनुहुन्छ र स्वयं प्रधानमन्त्रीज्यूको पनि एक प्रकारले भन्यो भने इच्छा शक्ति कमजोर भएको जस्तो देखिन्छ। उहाँले एक प्रकारले भने सिङ्गो देशको नेतृत्व गर्न सक्ने, मैले उहाँलाई अयोग्य छ भन्ने हिसाबले होइन, तर उहाँले सामर्थ्यता गुमाइरहनु भएको छ भन्ने देखिन्छ। उहाँले विश्वासमा लिएर अगाडि बढ्न सकिने धेरै आधारहरू थियो। हामी अहिले पनि सिङ्गो देशको मामिलामा, नेपाली जनताको हित र समृद्धि, विकास र सुशासनको मामिलामा हामी सबै कोणमा ती एजेन्डामा सह गर्न तयार छौँ। तर तपाईँले यसो हेर्नुहुन्छ भने सरकारका प्रधानमन्त्रीज्यू, सरकारको निरन्तरता, प्रधानमन्त्री वा मन्त्रीहरूको जागिरको निरन्तरताका लागि जस्तो सुकै राष्ट्रहित विपरीतको सम्झौता गर्न पनि तयार हुनुहुन्छ। कुनै कुरामा उहाँले सोच विचार पुर्याएको हामी भनेको तपाईँले भने चाहिँ, तपाईँका अध्यक्षले भने जस्तो यो देशमा चाहिँ सत्ता गठबन्धन नामको एउटा ग्रहण लागेको छ, यो ग्रहण रहँदासम्म देशको उन्नति हुन्छ भनेर आशा गर्न सकिँदैन भने जस्तै हो। सरकारको तौर तरिका, समग्र गतिविधिहरू त्यस प्रकारले देखिन्छ। राज्यका समग्र अङ्ग प्रत्यङ्गहरूलाई उसले प्यारालाइज गराउने अवस्था निर्माण भएको छ। तपाईँ सुशासनको अवस्था के छ हेर्नुहोस्, समग्र विकासको कुरा के छ, सबै राम्रै गरेका छौँ भन्नुहुन्छ उहाँहरूले। जस्तो राज्यको सम्पत्ति हडप्नेहरूलाई कारबाहीको दायरामा ल्याउनु भएको छ, सुन ललिता निवास शरणार्थी काण्डमा पनि छानबिन सरकारले अगाडि बढायो, अलिअलि त गरिरहेछ नि होइन? एक समयमा सरकार गाह्रो अप्ठ्यारो पर्ला कि भन्ने ठानेर सरकारको जगका ढुङ्गाहरू हल्लिन थालेको देखेर उहाँले फन्डा उचालन निकाल्नुभयो। आज खोइ त पानी मुनि पनि गए पनि छोड्दिन भनेर भन्ने मन्त्रीहरू कहाँ जानुभयो त? उहाँहरूको बोली वचन त सुनिया छैन। त्यस कारण सत्ता टिकाउनका लागि यी यस्ता सुशासनको नारा दिएर अर्को क्राइम गर्ने उहाँले चलाउँदै गर्दा सुशासन अभियान चलाउन खोजेको सत्य हो, नारा लगाउनु भएको सत्य हो, संसदबाट हामीले सुनेको पनि सत्य हो। तर खोइ त कथनी र करणीमा ठुलो ग्याप देखिएन। जब उहाँले सुशासनको अभियान चलाउँदै जान खोजेको जस्तो गर्नुभयो, एकपछि अर्को मूर्धन्य सत्ता निकट दलका नेताहरू त समाउने स्थिति भयो। एक
पछि अर्को पोलापोलको अवस्था भयो अनि तैचुक मैचुक उहाँहरूले गर्नुभएको होइन र त्यस कारणले गर्दा फन्डाका लागि सत्ताको निरन्तरताका लागि यस्ता फन्डा निर्माण गर्ने कुरा नै बेठिक हो। राज्यले स्टन्ट गर्ने होइन, राज्यले करनी गर्ने हो, राज्यले एक्सन लिने हो। जुन कुरा जसरी जे भइरहेको छ यसले आम नागरिकहरूमा एउटा निराशा भएकै हो। युवाहरू देशमा केही हुन सक्दैन कि भन्ने अवस्थाबाट प्रत्येक दिन 2000 भन्दा बढी युवाको पलायन हुने अवस्था भनेकै सत्य हो। यो पक्षलाई रोक्नका लागि देशमा केही गर्न सकिन्छ, आशाको किरणहरू ल्याउनु पर्छ। त्यसको काम पनि हामीले गर्नुपर्छ भने हामीले चाहिँ झुलागाडदेखि त्यसमा अब त्यसो नै भन्ने हो सरकारले काम गर्न सकेन, आश गर्ने ठाउँ नै कहीँ देखिएन भन्ने हो भने नयाँ समीकरण बनाउनुपर्छ होला नि त राजनीतिमा। त्यो हुनसक्छ तर नेकपा एमाले यसलाई अहिलेको तत्काल गरिहाल्न पर्ने कामका रूपमा लिएको छैन। अब सरकारबाट काम पनि हुन सकेका छैन, नयाँ समीकरण पनि बनाइहाल्नुपर्छ भन्ने लागेको छैन भन्ने हो भने हामी प्रतिपक्षी दल अलि साह्रै कमजोर भएको कि त्यो समीकरण। यसमा दुईटा एङ्गलबाट हेर्छौँ। पहिलो कुरा हामी सरकारलाई खबरदारी गर्छौँ, प्रेसर गर्छौँ, तर योबाट काम लाग्दैन भन्ने हामीलाई विश्वास छ। काम लाग्दैन, योबाट काम हुन सक्दैन भन्ने हामीलाई त्यो लागेको छ। यो सत्य कुरा पनि हो, किनभने 1 वर्षको समग्र अडिट गर्दाखेरि त्यो बेरुजुमा परिसक्यो उहाँको सरकार। त्यति हुँदा पनि समीकरण चाहिँ नयाँ बनाउनुपर्छ भन्ने नलाग्यो कि अरू दलहरूले तपाईँहरूको प्रस्ताव अथवा नयाँ समीकरण बनाऊ भन्ने प्रस्तावलाई चाहिँ स्वीकार नगरे? यसमा दुईटा कुरा छ। एउटा कुरा के छ भने नेकपा एमाले एक्लैले चाहेर समीकरण बन्ने कुरा होइन। समीकरण बन्न त हात मिलाउन त हात अगाडि बढाउँदा हात मिलाउने शक्ति चाहियो। जुन शक्तिसँग हात मिलाउँदैछ त्यो शक्ति पार्लियामेन्टभित्रको बलियो शक्ति हुनु पर्यो, जसँग हात मिलाउँदै गर्दाखेरि नयाँ राजनीतिक कोर्स निर्माण भएर म्याचोर्ड सरकार बनाएर विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थन गरेर नागरिकहरूको भरोसा कायम गरेर विकास, समृद्धि, सुशासन, सामाजिक न्याय यी सबै पक्षलाई यो कार्यभारमा पुरा गर्न सकिने सामर्थ्यको सरकार बनाउनु त पर्यो। त्यो पक्षमा अब हात मिलाउन खोज्ने शक्ति अलिकति अब आजकै दिनमा कुरा गर्ने हो भने हामी अलिकति अगाडि बढ्दा मिल्न सक्छ, तर केही गलत सम्झौताहरू हामीले पनि गर्नुपर्छ। तथापि पनि म यति आग्रह गर्न चाहन्छु कि हात मिलाउने शक्तिले अलि पहिले बनेको समीकरणका कारण चाहिँ तपाईँहरूलाई अविश्वास गरिरह्यो। त्यो पाटो त्यस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भने हामी किनभने स्वयं त्यो कोर्समा नभएको हुँदाखेरि यहाँले भनेको जस्तो परीक्षणमा मैले त्यो किन सोधेँ भने समीकरणभित्रका दलहरूले पनि कहिलेकाहीँ चाहिँ प्रधानमन्त्रीको विकल्प खोज्नुपर्छ भनिरहँदा पनि तपाईँहरूसँग हात मिलाउन चाहिँ अलिक डराइरहेको देखिन्छ। होइन, हामीले यस्तो छ, नेकपा एमाले स्वयंले सरकार निर्माण गर्ने वा गिराउने भत्काउने खेलमा अहिले लाग्ने सोच नबनाएको कारणले गर्दा हामी यतातर्फ रुचि रहेन। त्यसले गर्दाखेरि उहाँहरूको बिचमा ठुलो अन्तर्विरोध छ। हामी किन मेहनत गर्ने, उहाँहरू आफै ढल्ने अवस्थामा पुग्दै हुनुहुन्छ। म तपाईँलाई भनौँ सिम्पल, तपाईँ 15 दिनदेखि 1 महिनाको बिचमा उहाँहरूको हरेक दिनको जगका ढुङ्गाहरू खसिरहेको छ। यति ठुलो कलह, अन्तर्विरोध, घात प्रतिघात छ। कोशीको पछिल्लो ताजा राष्ट्रिय सभाको निर्वाचन एउटा उदाहरण छ। त्यस कारण हामीले एक्सर्साइज नै नगर्न पर्ने, हामी किन भारी बोक्ने? जग चाहिँ हल्लिसकेको छ, समीकरण आफै भत्कियो भने हामी चाहिँ अर्को समीकरण निर्माण गरौँला। तर अहिले चाहिँ हामी यहीँनिर एक शब्दमा टुङ्ग्याउँदाखेरि हामी आफै हात अगाडि बढाएर अगाडि बढ्दैनौँ। अहिले उहाँहरूको आफ्नो अन्तर्विरोधबाट उहाँहरू ढल्ने अवस्था बनेको छ। मैले भने सबै हिसाबले मकिएको अवस्था, हामीले सामान्य पुस गर्दा पनि ढल्छ, त्यो पुस पनि गर्ने पक्षमा हामी छैनौँ। उहाँहरूको भोलि दिन यस्तो आउनेछ, नेकपा एमाले अघि नलाग्दाखेरि देश अगाडि बढ्न सकेन, हामीले चलाउन सकेनौँ भनेर उहाँले हात उठाउने दिन आउनेछ। त्यस दिन हामी एक प्रकारले विश्वासका साथ देशको नेतृत्व गरेर अगाडि बढ्छौँ। तर अहिले कुनै खालको छिना झम्टी गरेर सरकार गिराउने बढाउने त्यो खेलमा यति भनिरहँदा नि तपाईँहरू पनि मिसन 84मै हुनुहुन्छ, अघि उठाउँदै हुनुहुन्थ्यो कुरा चाहिँ यो राजनीति चाहिँ पद्धति निर्माण गर्ने माध्यम हो भन्छन् क्या। त्यसको लागि अर्को निर्वाचन कुरेर निर्वाचनै कुर्नु पर्दो रहेछ होइन त? अर्को चाहिँ जनादेशको लागि त बिचमा प्राप्त हुँदैन नि, ताजा नयाँ जनादेश ल्याउनु पर्यो, बहुमत ल्याउनु पर्यो। अहिले त 79 को निर्वाचनले दिएको त 79 सिट हो। यसलाई बहुमत कायम गर्न त 84 कुर्नै पर्छ। 84 को बिचमा हामीले गर्नुपर्ने काम प्रमुख प्रतिपक्षीको तर्फबाट
जे भूमिका निर्वाह गर्ने हो 79 को निर्वाचनमा हामीले जनताका बिचमा पसेका कयौँ योजनाहरू छन् भएन म्यान्डेट प्राप्त भएन कहिलेकाहीँ तपाईँकै अध्यक्षले चाहिँ 84 कुर्न नसकिने अवस्था पनि आउन सक्छ भन्नुहुन्छ क्या नेपाली राजनीति त्योतर्फ अगाडि जाने सम्भावना देख्नु भएको छ तपाईँ चाहिँ मलाई त्यो तत्काल म त्यस्तो सम्भावना देख्दिनँ हामीले त्यस प्रकारको सोच सरकारको काटछाड हेर्दाखेरि जुन खालको उहाँहरूको बिचमा घात प्रतिघात अन्तर्विरोध र अनि चन्द्रसूर्य रहेसम्म हाम्रो फेरि गठबन्धन रहिरहन्छ पनि भन्नुहुन्छ त्यस्तो चिजको बिचबाट यसो निष्कर्ष निकाल्दा त्यहाँसम्म पुग्न नसकिने सरकारहरूकै तौर तरिकाबाट हो कि भन्ने अनुमान कुरा हो तर हाम्रो त्यतातर्फ कुरा भन्दा नि मिसन 84 भनेको यस बिचमा हामीले गर्नुपर्ने कर्म संसद मार्फत गर्छौँ भनेको त्यता नजाओस् भन्ने चाहिँ हो तर त्यो अवस्था आइहाल्यो भने पनि पार्टी चाहिँ तयार रहनुपर्छ भन्ने नेकपा एमाले एउटा जीवन्त राजनीतिक पार्टी हो सबै खालको परिस्थितिको सामना गर्न तयार छ सबै चुनौतीहरूको मुकाबिला गरेर अगाडि बढ्न तयार छ तर हाम्रो चाहिँ एउटा नेचुरल संविधान प्रचलित कानुन बमोजिम जसरी अगाडि बढ्न पर्ने हो त्यस बमोजिम निर्वाचन 84 मा हुन्छ 84 मा बहुमतको जनादेश लिएर सरकारको नेतृत्व गर्ने देशको एउटा चाहिँ स्वाधीनता स्वाभिमान सार्वभौमता विकास समृद्धि सुशासन सामाजिक न्याय युवाहरूको रोजगारी नेपालमा उद्योग धन्दाको एउटा चाहिँ लगानीको वातावरण यो पक्षलाई सुदृढ ढङ्गले अगाडि बढाउने सुखी नेपाली समृद्ध नेपाल निर्माणको राष्ट्रिय आकांक्षा र कार्यभार पुरा गर्ने त्यो सङ्कल्पका साथ एमाले अगाडि बढ्छ र यो बिचमा त्यसोले यो बिचमा के गर्छ भन्दा यो बिचमा प्रमुख प्रतिपक्षको हैसियतमा संसदमा छ यही दर्जाबाट सरकारको खबरदारी गर्छ सरकारलाई लिगमा राखेर काम गर्न प्रेरित दबाव गर्छ खबरदारी गर्छ प्रश्नहरू सिर्जना गर्छ र कतिपय अवस्थामा सघाउ माग्दा राष्ट्रिय हितका मुद्दाहरूमा सरकारसँग उसले सघाउ माग्दाखेरि सघाउ पनि हामी दिन तयार छौँ रचनात्मक प्रतिपक्षको भूमिकाबाट हामीले आफ्नो कर्महरू संसद मार्फत अगाडि बढाउँछौँ हस् यहाँसम्म आएर समय दिनुभयो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धन्यवाद छ उहाँ आउनुहुन्थ्यो नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला हामीसँग कुराकानी गर्नुहुँदै आजका लागि सगरमाथा विशेषको समय सकिएको छ म केशव शर्मा बिदा हुन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार